सम्मान्य सभामुख महोदय सबभन्दा पहिले यस गरिमामै संसदको सभामुख तथा उपसभामुख पदमा निर्वाचित हुनुभएकोमा जनमत पार्टीको तर्फबाट हामी हार्दिक बधाई दिन चाहन्छौँ र यहाँको कार्यकालको सफलताको लागि शुभकामना समेत दिन चाहन्छौँ र यहाँको कार्यकाल तटस्थ रूपमा दलभन्दा माथि उठेर कार्य सम्पादन हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ र यसअघिका सदनमा देखिएका कमी कमजोरीहरू यसपालि हुने छैनन् भन्ने कुरामा पनि म विश्वस्त हुन चाहन्छु खास गरी जसरी चाहिँ कुनै दल विशेषको सभासदहरूलाई तुरुन्तै निलम्बन गर्ने र अरू दललाई निलम्बन नगर्ने गरी जस्तो गतिविधि योभन्दा अगाडिका संसदहरूमा भएको थियो त्यो चाहिँ दोहोरिने छैन र यहाँहरूको कार्यकालमा चाहिँ दलभन्दा माथि उठेर काम गर्नुहुनेछ भन्ने हामी विश्वास गर्छौँ र आज म यो संसदीय कार्यविधिकै बारेमा दायराभित्र रहेर केही कुराहरू राख्न चाहन्छु सामान्य सभामुख महोदय यदि हामीले तिन सय चार सय वर्ष अगाडिको संसदको कुनै तस्विर हेऱ्यौँ भने र आजको यो तस्विर हेऱ्यो भने के फरक छ त भन्ने कुरा एकचोटि हामीले मनन गर्नुपर्ने हुन्छ यी क्यामेराहरूले हटाइदिने हो भने यी माइकहरूले हटाइदिने हो भने तिन सय वर्ष अगाडिको संसद र आजको संसदमा के फरक छ त भनेर हामीले मनन गर्नै पर्ने हुन्छ कि हामी यो संसदीय अभ्यासलाई समय अनुकूल बनाउन सकेका छौँ कि छैनौँ समयलाई त्यस त्यसअनुसार व्यवस्थापन गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरा आजको तीव्र गतिमा रहेको यो समाजको लागि आवश्यक छ महत्त्वपूर्ण छ भन्ने कुरा म ध्यानकर्षण गराउन चाहन्छु त्यही क्रममा यहाँ नै जस्तै बोल्नको लागि जस्तै समय दिइन्छ नब्बेवटा सिट भएको पार्टीलाई नब्बे मिनट दिएला र एकवटा सिट मात्रै भएको पार्टी वा स्वतन्त्र सांसदलाई एक मिनट दिएला यो कति वैज्ञानिक र उपयुक्त छ भन्ने कुरा हामीले पुनर्विचार गर्नुपर्ने हुन्छ यदि यसैलाई आधार मान्ने हो भने नब्बे सिट भएको पार्टीको सभासदलाई चिया खान पनि नब्बे मिनट दिनु पऱ्यो र एकवटा सिट मात्रै भएको सभासदलाई वा स्वतन्त्र सांसदलाई त चिया खान पनि वा बाथरुम जान पनि एक मिनटको मात्रै समय निर्धारित हुने देखियो यो कुन रूपमा वैज्ञानिक र व्यवहारिक छ भन्ने कुरा हामीले सोच्नै पर्ने हुन्छ त्यही भएर यसमाथि पुनर्विचार गरियोस् र समयको व्यवस्थापन उपयुक्त तरिकाले गरियोस् भनेर हामीलाई लाग्दछ त्यस्तै ते नियमावलीमा संसद सञ्चालन नियमावलीमा जसरी यहाँ सबैको उपस्थिति हुनुपर्ने मन्त्रीज्यूहरूको उपस्थिति हुनुपर्ने देखिएको छ त्यो नियमावलीहरू खालि साना साना पार्टीका सांसदहरूलाई मात्रै लाग्ने हो कि सबैलाई लाग्ने हो कि ठुला पार्टीहरू चाहिँ राजा जस्तै आउने राजा जस्तै जाने नै हो भन्ने चाहिँ यो संसदको गरिमामा त्यति साह्रो रहँदैन कि जस्तो हामीलाई आभास भएको छ र यो संसदीय अभ्यासकै कुरा गर्दाखेरि म यो पनि सम्झिन चाहन्छु कि यहाँ चाहिँ लोकतान्त्रिक प्रक्रियाको अभ्यास होला किनभने दुई हजार पचहत्तर सालमा म यो घटनालाई सम्झिन चाहन्छु दुई हजार पचहत्तर सालको भदौमा हाम्रो पार्टीका हाम्रो सङ्गठनका एकजना कार्यकर्तालाई कुनै मन्त्रीलाई प्रश्न सोध्न आयो है भन्ने आरोपमा प्रहरीले गिरफ्तार गरेर अनि हिरासतमै उहाँको मृत्यु हुँदाखेरि त्यो प्रकरणलाई यही संसदमा उठाउँदाखेरि तत्कालीन गृहमन्त्रीज्यूले उहाँको नाम यहाँ उच्चारण गर्न पाइँदैन भनेर त्यति बेला भनिएको थियो त्यो अलोकतान्त्रिक अभ्यास यसपालि चाहिँ हुने छैन भन्ने कुरामा यहाँ ध्यान आकर्षण गराउन चाहन्छु त्यस्तै यहाँ कार्य सम्पादन गर्ने क्रममा हामी चाहिँ धेरै बाधा अवरोध पार गरेर राष्ट्रिय दल बनेका छौँ तर यहाँ विभिन्न समितिहरू बन्दाखेरि विभिन्न कुराहरू हुँदाखेरि त्यहाँ राष्ट्रिय दललाई समेत संलग्न नगर्ने खालको जुन परिपाटी देखिएको छ त्यसको अन्त यहाँहरूको कार्यकालमा हुनेछ भन्ने कुरामा पनि म विश्वस्त हुन चाहन्छु साथै जुन प्रतिनिधि सभा नियमावली छ त्यसको दफा तेह्र दफा दस दफा दुई सय उन्चालिस दुई सय त्रिपन्नमाथि पनि केही पुनर्विचार होस् किनकि सभामुखजीहरूसँग ठुलो अधिकार हुन्छ जिम्मेवारी हुन्छ धेरै कुराहरू उहाँहरूले स्वविवेकले पनि गर्नुहुन्छ जस्तै म एउटा ध्यान आकर्षण गर्न चाहन्छु दफा दुई सय उन्चालिसमा पोसाक र प्रतीक तोक्न सक्नुहुन्छ र यही कुराहरू विभिन्न कुराहरू स्वविवेकले निर्णय गर्दा हाम्रो संवैधानिक अधिकार, अधिकार, अधिकार हनन नहुने गरी यहाँहरूले कार्य सम्पादन गर्नुहुनेछ ताकि हाम्रो संवैधानिक अधिकार संविधानले नै दिश्यको अधिकार हनन नहोस् भन्ने कुरा ध्यान पुर्याउने हुनेछ भन्ने कुरामा म ध्यान आकर्षण गर्दै यहाँहरूलाई पुनः धन्यवाद तथा दिँदै यहाँबाट बिदा हुन चाहन्छु धन्यवाद